मेरो मम्मी र मेरो दाइसँग चाहिँ फ्रिक्वेन्टली बहिनीको कुरा हुन्थ्यो र बहिनीलाई लागेको कुराहरू मम्मीलाई सेयर गर्ने र मम्मीलाई लागेको कुरा चाहिँ बहिनीलाई सेयर गर्ने र त्यो बेलामा बहिनी आफू खुसी भागी विवाह गरेको हुँदाखेरि उहाँलाई मेरो बहिनीलाई अब नैतिक प्रेसर परेर हो या उसले भन्न नसकेर हो उसलाई घरमा भएको पीडाहरू चाहिँ नपोखिरहँदाखेरि मम्मीसँग चाहिँ तपाईँलाई भेट्न मन लागेको छ, तपाईँसँग केही कुराहरू सेयर गर्न मन लागेको छ, तपाईँलाई धेरै नै देख्न मन लागेको छ भनेर त्यो खालको अभिव्यक्ति दिइरहेको अवस्थामा 15 गते असोज 15 गते राति त्यो घटना भयो। मेरो दाइलाई चाहिँ अघि पनि मैले भने 8 बजे फोन गरेर तपाईँलाई भेट्न आउँछु भनेको बहिनीले त्यही नम्बरमा ज्वाइँ भनिने केटाले फेरि 2:30 बजे राति चाहिँ फोन गरेर बहिनी साह्रै नै बिरामी छ, पेट फुल्याएको छ, सास फेर्न गाह्रो भइरहेको छ, गाडी लिएर आउनु भनेर बोलाएको अवस्था छ। जबकि मेरो दाइसँग आफ्नो बाइक पनि छैन, उसको आफ्नो व्यक्तिगत भेहिकल गाडी पनि छैन, तर पेसाले उहाँ चाहिँ ड्राइभर हो। विगत यो लकडाउनदेखि उहाँ कामबाट विस्थापित भएर आफूले स्वेच्छाले छोडेर अरू नै काम गर्ने भनेर बसिरहेको अवस्थामा चाहिँ एक्कासी तपाईँ गाडी लिएर आउनुहोस् भनेर फोन गरेको छ। र मेरो दाइले त्यहाँबाट के भन्नुभएको छ भने म यहाँबाट त्यहाँ आइपुग्दाखेरि मसँग साधन छैन, तपाईँसँग बाइक छ, बहिनीलाई त्यस्तै गाह्रो हो भने बाइकमा हालेर लिएर आउनुहोस् न त भन्दाखेरि उहाँले ज्वाइँले चाहिँ के भन्नुभएको छ भने होइन तपाईँ नै आउनु पर्यो, छिटो आउनु पर्यो भनेर भन्नुभएको छ। त्यसो भने एम्बुलेन्स बोलाएर बहिनीलाई लिएर आउनु न त भन्दाखेरि पनि होइन तपाईँ नै आउनुहोस् भनेर चाहिँ फोर्स गरिएको अवस्था छ। जबकि तपाईँको घटनास्थलबाट मेरो बहिनी बिरामी भएको ठाउँबाट हस्पिटल ल्याउने बाटो भनेको मस्त बिपी हाइवेको व्यस्त सडक हो। जबकि त्यहाँबाट साँझ मान्छे बोक्ने गाडी नकुदे तापनि ट्रकहरू पाइन्छ र त्यही चियाबारी भन्ने ठाउँमा पनि 15-20 वटा अटो रिक्साहरू पाइन्छ। जबकि मान्छे बिरामी भयो मर्दै लागेको छ भने एम्बुलेन्स छिटो जान्छ कि मेरो दाइले गाडी म्यानेज गरेर जाँदाखेरि छिटो हुन्छ, यो कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ। र अर्को कुरा मेरो दाइले एम्बुलेन्स खोज या आफै लिएर आऊ म हस्पिटलसम्म उपस्थित हुन्छु भन्दाखेरि उहाँले तपाईँ नै आउनु भनेर फोर्स गर्नुभयो। त्यस पछाडि मेरो दाइले चाहिँ त्यो दिन संयोग बस उहाँको साथी को गाडी चाहिँ उहाँ बस्ने घरबेटीको घर अगाडि पार्किङ गरेर राखेको गाडीको सहचालक दाइसँग आउनु भएको रहेछ र सहचालकसँग चाहिँ उहाँले चाबी मागेर उहाँलाई पनि जानकारी नगराइकन बहिनी बिरामी छ, इमर्जेन्सी छ भनेर ब्याक टु ब्याक फोन आइसकेपछि उहाँ लिन जानुभएको अवस्था छ। र दाइ जाँदाखेरि चाहिँ 4 जना युवक, मेरो ज्वाइँ सहित अरू 3 जना युवक र 1 जना युवती, मेरो ज्वाइँकै एजका 4 जना युवकहरू र 1 जना युवती चाहिँ तपाईँको घटनास्थलबाट बहिनीलाई रोडसम्म झारेको अवस्था छ र त्यहाँ बिरामी बोक्न स्ट्रेचर, ढोको, तन्दा केही पनि युज गरेको छैन। उहाँहरूले खुट्टा हात टाउकोमा समातेर तल रोडसम्म निकालेको अवस्था छ र उहाँहरूको फिजिकली उहाँहरू फिट पनि हुनुहुन्न। उहाँहरू लागु पदार्थ, मादक पदार्थ सेवन गरेको जस्तो उहाँहरू देखिनुहुन्थ्यो, फिजिकल्ली ठिक हुनुहुन्न थियो। र मेरो दाइले गाडी टर्न गरेर बहिनीलाई कस्तो छ भन्दा उहाँहरू आफैले गाडीको ढोका खोलेर जबरजस्ती बहिनीको शव चाहिँ गाडीमा राखेको र मेरो दाइले गाडी त्यहाँबाट हस्पिटलतिर ल्याइरहँदाखेरि बाटोमा रोड के अरे पछाडि फर्केर बहिनी भनेर बोलाउँदाखेरि चाहिँ ज्वाइँले बहिनी बेहोस छ, इमर्जेन्सी जाउँ भनेर फोर्स गरेको अवस्था छ। जब दाइले हस्पिटल लिएर आउनुभयो, हस्पिटलमा लिएर आइसके पछाडि चाहिँ इमर्जेन्सीमा दाइ स्टेरिङ छोडेर तल झर्नुभन्दा अगाडि बहिनीसँगै लिएर आउने ज्वाइँका अरू साथीहरू र 1 जना महिला उहाँहरूले चाहिँ इमर्जेन्सीमा लगेको अवस्था छ। अलिकति म पछाडि फर्केर जान्छु। 4 जना युवाहरूले लिएर आउनु घटनास्थलबाट तल गाडीमा हाल्दाखेरि 4 जना युवा र 1 जना युवती आउनु भएको थियो। त्यतिखेर चाहिँ तपाईँको ज्वाइँसहित 3 जना युवा र 1 जना युवती चाहिँ गाडीमा बिरामी लिएर आउनुभयो, मरेको लास लिएर आउनुभयो भने 1 जना व्यक्ति चाहिँ जता घटना भएको थियो जहाँबाट त्यो लास लिएर आएको थियो त्यतितिर फर्किनु भएको छ। अनि इमर्जेन्सीमा लाँदाखेरि पनि उहाँहरूले चाहिँ जिउमा, टाउकोमा, हातमा चाहिँ समातेको छ, खुट्टा चाहिँ खाली छ क्या। मेरो दाइ फर्केर गएर खुट्टामा समातेर चाहिँ तपाईँको इमर्जेन्सीमा लिएर जानु भएको छ। अनि त्यहाँ
पुग्दाखेरि इमर्जेन्सीमा भएको कर्मचारीहरूले अलरेडी मरिसकेको भन्ने कुरा पनि गर्नुभएको छ, त्यो मेरो दाइले सुन्नुभएको छ। र इमर्जेन्सीमा तपाईँहरू भिड नगर्नु, बाहिर निस्किनु भन्दाखेरि चाहिँ मेरो दाइ बाहिर निस्किरहँदाखेरि जो लास व्यवस्थापन गर्न यहाँ हस्पिटलसँग सहयोग गर्ने मेरो ज्वाइँका अरू एकजना व्यक्तिले चाहिँ बाहिर फोनमा फलानाको श्रीमतीले चाहिँ सुसाइड गरेर मर्यो, अब के गर्ने भन्ने तरिकाले चाहिँ गफ गरिरहेको मेरो दाइले सुन्नुभएको छ। जबकि एकछिन अगाडि मेरो दाइलाई फोन गर्दा चाहिँ बहिनी बिरामी छ, पेट फुल्याछ, सास फेर्न गाह्रो भएको छ भन्ने अभिव्यक्ति दिने टिमले नै फेरि कसैलाई चाहिँ सहयोगको हार गुहार गरिरहेको अवस्था छ। हामी त्यस पछाडि मेरो दाइले हाम्रो पारिवारिक सदस्यलाई फोन गर्नुभयो, हामी जम्मा भयौँ र जिल्ला अस्पतालमा चाहिँ तपाईँको प्रहरीको एकजना प्रतिनिधि बस्नु हुँदो रहेछ जिल्ला स्वास्थ्य कार्यालयमा। अनि मैले उहाँलाई भेटेर यो एकदम शङ्कास्पद छ, अहिले 3 बजेको अवस्था छ, तपाईँहरू कतिखेर जानुहुन्छ त घटनास्थलमा अनुसन्धान गर्न भन्दाखेरि उहाँले के भन्नुभएको छ भने हामी 6 बजे पछाडि मात्र जान्छौँ, लास ल्याइसकेको छ, अब 6 बजेपछि हाम्रो टिम आउँछ अनि यो ज्वाइँ भन्ने केटालाई लिएर मुचुल्काको लागि जान्छौँ भन्ने कुरा गर्नुभयो। र मैले उहाँलाई प्रतिकार गर्दै के भनेको छु भने सर यो सँगै सँगै छ, त्यो हुँदाखेरि चाहिँ तपाईँहरू अलि अगाडि जानुभयो भने त्यहाँ भएको चाहिँ इभिडेन्सहरू हामी कलेक्सन गर्न सक्छौँ, प्रमाणहरू नष्ट होला, किन 6 नै बजाउने भन्दा होइन 6 त बज्छ भनेर त्यत्तिकै रोकेर राख्नु भएको छ। अनि 6 बजे पछाडि प्रहरीको गाडी आएर ज्वाइँ भन्ने केटालाई गाडीमा राखेर प्रहरी घटनास्थलतिर मुचुल्का उठाउन गयो। मलाई पहिलेदेखि शङ्का भयो हुनाले म प्रहरीको गाडीसँगै म पनि घटनास्थलमा गएको थिएँ। घटनास्थलमा पुग्दाखेरि घटनास्थलको प्रकृति चाहिँ कस्तो देखिन्थ्यो भने मेरो बहिनी सुसाइड गरेको घर 2 कोठाको छ, सुसाइड गरेको कोठासँगै पल्लो कोठामा उहाँहरू सुत्ने रुम छ र ओल्लो कोठामा आएर बहिनीले सुसाइड गरेको छ। सुसाइड कस्तो गरेको छ भने तपाईँको सुसाइड गर्ने रुममा चाहिँ बाहिरबाट ह्यान्डल पनि छैन, भित्रबाट चुकुल पनि छैन र तपाईँको रुमभित्र छिर्दाखेरि चाहिँ तपाईँको पूर्वपट्टिको वाल चाहिँ झ्याल हाल्नको लागि त्यो अनगोइङ कन्स्ट्रक्सन नै छ, त्यो बाँकी छ, स्पेस ठुलो खाली छ र त्यो सँगै तपाईँको मान्छे हिँड्ने गोरेटो बाटो छ, तल ठुलो गाउँ छ, गाउँ झर्ने बाटो छ। त्यस्तो अवस्थामा चाहिँ मान्छे कसरी सुसाइड गर्छ होला, यो मेरो प्रश्न र यो प्रश्नलाई तपाईँहरूले प्रतिनिधित्व गरिदिनुहुन्छ भन्ने मेरो आशा पनि हो। अर्को कुरा तपाईँको बहिनीले झुन्डिराखेर आफू मर्नुभन्दा अगाडि चाहिँ मेरो बहिनीको खुट्टाको पाउजु खोलेको छैन, हातमा उसले लगाएको रिङ जस्ताको जस्तै छ तर कानको टप्स भुइँमा छरिएको अवस्थामा छ। यो कसरी हुनसक्छ? अर्को कुरा भनेको तपाईँको नर्मली मान्छेले मेरो बहिनीले चाहिँ सल माथि त्यो छानोको काठमा धुरीमा बाँधेर ह्याङ्गिङ भएको छ, ह्याङ्गिङ गराएको छ, तर त्यो झुन्डिनुभन्दा प्रयोग गर्ने टुलहरू त्यहाँनिर केही पनि देखिँदैन। त्यो सँगै फिक्स एउटा खाट छ, त्यो खाटबाट झुन्डिँदाखेरि त्यो सम्भव पनि छैन। अनि तपाईँको अब नर्मली मान्छे झुन्डेको देखिसकेपछि पक्कै पनि हामीले चाहिँ त्यसलाई रेस्क्यु गर्न हामी अत्तालिन्छौँ, डोरी काट्छौँ, फुकाल्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँनिर डोरी काट्ने बेलामा चाहिँ मेरो ज्वाइँले तपाईँको हँसिया, खुकुरी, कैँची युज नगरेर मस्त आरामले मेरो बहिनीलाई चाहिँ काखमा राखेर लाइटर जलाएर डोरी काटेको छ, सल काटेको छ। जबकि तपाईँको त्यो सल चाहिँ आगोले आफ्नो बाटो लिएर माथि सल्केर जानुपर्ने या अरू मोड लिनुपर्ने त्यस्तो केही पनि देखिँदैन। म तपाईँहरूलाई फोटो देखाउँछु, फोटो पनि सेयर गर्छु। जबकि त्यो फोटोको सेप चाहिँ तपाईँको आगो लाउँदाखेरि चाहिँ तपाईँको मास्तिर जानुपर्ने 2 हातले यसरी समातेर बिचबाट लाइटर पाल्दाखेरि कस्तो सेप निस्किन्छ त्यो टाइपको सेप निस्किन्छ। त्यहाँ पनि शङ्का गर्नुपर्ने कुरा छ। अब त्यस्तो हुन्छ हुँदैन हजुरहरूले पनि एनालाइसिस गर्नु होला। जबकि मान्छे झुन्डेको देखिसके पछाडि ठिकै छ, सास थोरै थियो, रेस्क्यु गर्नको लागि चाहिँ उहाँले मेरो दाइलाई फोन गर्नुभयो। मेरो बहिनीलाई ज्वाइँले धेरै माया गर्नुहुन्थ्यो होइन, र फोन गर्दाखेरि दाइलाई 81 बहिनी झुन्डेर मर्न लागेको छ, अब तपाईँ लिन आउनु भन्दाखेरि दिवसभर ढलेर मर्नुहुन्थ्यो कि मेरो दाइ, उहाँले त्यो सोचेर नभनेको हुनसक्छ। या गाडी लिएर बोलाएको छु, मैले कतै वालतिर ठोकिदिने हो कि या बाटो छोडेर अर्कोतिर गाडी हामफाल्यो कि भन्ने हिसाबले उहाँले फोन गर्नु भएन। तर त्यो लास व्यवस्थापन गर्नको लागि उहाँलाई सहयोग गर्ने उहाँको कलिगहरू, साथीहरू हुनुहुन्छ। उहाँको साथीहरू चाहिँ तपाईँको तल्लो गाउँबाट बोलाएको छ होइन,
जबकि मेरो ज्वाइँको चाहिँ होस हवास गुम्यो त्यतिखेर। मान्छे आत्तिन्छ, भले मान्छे मरेको छ, मर्न लागेको छ, मान्छे आत्तिन्छ, त्यो ठिक छ। तर त्यो साथीहरूको दिमागले काम गर्नुपर्ने होइन र? मान्छे मरिसकेको छ, म छुदिनँ, या फलानुलाई बोलाउँ, पल्लो घरमा जानकारी दिउँ, त्यो भन्ने आँट छैन, त्यो भनेकै छैन। जबकि तपाईँको घरसँगै जोडेको उसको दाजुभाइको ठुलो बुवा काकाको घर छ, उहाँ कसैलाई जानकारी नदिकन उसले आफ्नो फेभरको 3जना पुरुष 1जना महिलालाई बोलाएको छ होइन। अनि तपाईँको घटनास्थलबाट रोडसम्मको डिस्टेन्स भनेको 1000 मिटर हो। घटनास्थलबाट तल रोडसम्म झार्दाखेरि तपाईँको 4-5वटा घर भेटिन्छ। नर्मल्ली एउटा घरमा एभरेजमा 5जना परिवार राख्दा पनि 20जनाको परिवार त छ। तर त्यहाँ त्यो घर छोडेर पर बाटो पनि छैन। त्यहाँ घटनास्थलबाट तल रोडसम्म झर्दा चाहिँ त्यो घरको आँगनैबाट दलानैबाट तल रोडसम्म झार्दाखेरि पनि त्यहाँको कोही गाउँलेहरूले थाहा पाउनु भएको छैन, कसैलाई थाहै छैन। त्यस्तो गुपचुप गरी निकालिएको छ। जबकि उसले साथीहरू बोलाउँदा उसको काकाहरू त्यहीँ हुनुहुन्छ, काकालाई चाहिँ जानकारी गराएको छैन। त्यो किन कसरी भयो? त्यस पछाडि मैले त्यहाँ मुसुल्का उठाइयो। उठाइसके पछाडि मैले त्यो घटनास्थल पनि हेरेँ। हामी हस्पिटलमा जम्मा भयौँ। अब म किटानी जारी दिन भनेर वकिल कार्यालयमा जान्छु। वकिल कार्यालयमा मैले सल्लाह गरेर मैले देखेको प्रमाणहरूसहित यो बेहोराले चाहिँ किटानी जारी लेख्थ्यो भनेर म मेरो वकिलसँग बसिरहँदाखेरि प्रहरी प्रशासनका कुनै प्रतिनिधिले उहाँलाई फोन गरेर यो जारी नलेख भन्ने खालको कुरा आउँछ। त्यस पछाडि उहाँहरूको के कुरा हुन्छ म सुन्दिनँ, म साइडमै हुन्छु। र उहाँले फोन राखेपछि कसले फोन गर्यो भन्दा माथिबाट फोन आयो नलेख्नु भनेर। केटा पक्षले चाहिँ सद्गतको लागि किटानी दिइसकेको छ अरे। अब पोस्टमार्टम रिपोर्ट आएपछि यो जारी पछि त्यही जारी पल्टिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। तपाईँको पेसा हो, तपाईँ जारी लेखिदिनुहोस्, म लिएर जान्छु भने पछाडि मैले 5जना सहित किटानी जारी लिएर प्रहरीकोमा पुग्दाखेरि 1:15 भएको छ। म त्यहाँ इन्सपेक्टरसँग छलफल गरेँ। उहाँले डिएसपी साहबलाई देखाउनु भयो, यो पोस्टमार्टम रिपोर्ट नआइकन जारी लिन मिल्दैन, यो हत्या नै हो भनेर कसरी भन्नुहुन्छ भनेर मलाई प्रश्न प्रति प्रश्न गर्नुभएको छ। मैले मेरो मम्मी 10 चोटि मर्दै बाँच्दै गरेको आमालाई चाहिँ डोर्याएर लिएर जाँदाखेरि एउटा क्रिमिनललाई गर्ने खालको व्यवहार प्रहरी प्रशासनले गर्छ। र मैले अझै अनुरोध गर्छु तपाईँहरूको इन्भेस्टिगेसन जारी गर्नुहोस्, तर जारी नलिएसम्म म पोस्टमार्टमको लागि अगाडि म सहमत हुँदिनँ। किन तपाईँ लिनुहोस् भन्दाखेरि होइन लिनै मिल्दैन, तपाईँ अनुसन्धान गर्दा कि हामी अनुसन्धान गर्दा भनेर प्रहरी प्रशासनले प्रतिवाद गर्छ। डिएसपीबाट जान्छु, डिएसपी साहबले पनि होइन यो पोस्टमार्टम रिपोर्ट नआइकन हुँदैन भनेर उहाँले एसपी देखाउनुहुन्छ। त्यस पछाडि मैले जनप्रतिनिधिहरूलाई गुहार्छु, वडा अध्यक्ष आउनुहुन्छ, उहाँले पनि लिनुहोस् भन्नुहुन्छ, तर त्यहाँनिर अझै पनि लिन उहाँहरू मान्नुहुन्न। त्यस पछाडि अरू जनप्रतिनिधिहरू केही माननीयको उपस्थितिमा मैले उहाँलाई जाहेरी लिनको लागि फोर्स गर्छु। उहाँले त्यस पछाडि जाहेरी लिन उहाँ सहमत हुनुहुन्छ, तर उहाँको क्लज हुन्छ त्यहाँनिर यो 5जना अदृश्य मान्छेहरू किन राख्नुभयो, यो 4जनाको नाम हटाएर ज्वाइँ भन्नेको मात्र किटान गरेर लिएर आउनु भन्दा मलाई फर्काइन्छ। त्यस पछाडि फेरि म वकिल कार्यालय जान्छु। त्यस पछाडि 4जनाको नाम हटाएर 1जनालाई मात्र किटान गरेर म जारी लिएर गएपछि 5 बजे एसपीलाई भेटेर म त्यो जारी दिन्छु। जारी दिइसकेपछि मलाई दर्ता नम्बर लिनुपर्छ भन्ने त्यतिखेर म टेन्सनमा थिएँ, मैले थाहा पाइनँ। पछि आएपछि मेरो परिवारले दर्ता नम्बर लिएर आइस् त भन्दाखेरि मैले लिएर आएको छैन भने। भोलिपल्ट शनिबार थियो, शनिबारको दिन अब बेलुका जारी पुगेका छौँ भन्ने कुरा प्रशासनले भनिसके पछाडि हामी पोस्टमार्टम गर्न अगाडि सर्यौँ। र तपाईँको शनिबारको दिन पोस्टमार्टम गर्नको लागि अब अस्पताल व्यवस्थापन समिति, सुपरिन्टेन्डेन्ट, आबद्ध पोस्टमार्टमसँग आबद्ध डक्टरहरू अनि पुलिस प्रशासन सबै रेडी हुनुभयो। त्योभन्दा अगाडि हाम्रो परिवारले चाहिँ हात जोडेर बिन्ती गरेको छ, पोस्टमार्टम गर्नुभन्दा अगाडि हाम्रो छोरी, हाम्रो नाति, हाम्रो बहिनी, हाम्रो भतिजीको लास चाहिँ हामीले हेर्न पाऊँ भन्दाखेरि व्यवस्थापन समिति अध्यक्षले चाहिँ यो पाइँदैन, लास हेर्न पाइँदैन भनेर प्रतिकार गर्नुभएको छ। त्यस पछाडि मैले व्यक्तिगत तर्फबाट धेरै रिक्वेस्ट गरेँ किन पाइँदैन भन्दा उहाँले केही मलाई आन्सर दिनु भएन, हुँदैन भन्नुभयो, उहाँ टाढा टाढा हुनुभयो। त्यस पछाडि फेरि मैले जनप्रतिनिधिहरू बोलाएँ, उपमेयर आउनु भएको छ, उहाँले भन्दाखेरि पनि उहाँले
मान्नु भएको छैन लास देखाउनलाई। अरू दाइहरूलाई बोलाएँ, त्यत्रो फोर्स गरेपछि मलाई के भन्नुभएको छ भने तपाईँहरू अहिले पोस्टमार्टम अगाडि हामी देखाउँदैनौँ, पोस्टमार्टम गरिसके पछाडि हामी लास बाहिर निकालिदिन्छौँ, त्यस पछाडि हेर्नु होला भन्यो। त्यसपछि हामीले हुन्छ भनेर हामी त्यो कुरामा अघि भयौँ। पोस्टमार्टम अगाडि एकजनालाई देखाइदिउँ न भने पछाडि एकजना माइती पक्ष एकजना को जानुहुन्छ, एकजनालाई देखाउँछौँ भनेर भने पछाडि म जान्छु भनेर म गएँ। जबकि अघिल्लो दिन इमर्जेन्सीबाट सब घरमा चाहिँ बहिनीको सब मैले नै लगेर राखेको। त्यतिखेर आँखामा हल्का ब्लड जस्तो देखिन्थ्यो, मुख ओठ एकदमै कालो थियो। अब मलाई जानलाई अनुमति दिए पछाडि मसँगै इन्सपेक्टर जानुभएको छ र पोस्टमार्टममा चिरफार गर्न सहयोग गर्ने सहकर्मी सँगै जानुभएको छ। बहिनीलाई अघिल्लो दिन मैले लगेर राखेको, भोलिपल्ट बहिनी नग्न अवस्थामा सुताएर राखेको थियो र बहिनीको आँखाबाट, नाकबाट, मुखबाट, कानबाट म्याक्सिमम ब्लड, कालो ब्लड र पानी मिसिएको एकदम फुलेर धेरै आएको थियो। त्यो हेर्न सक्ने दृश्य नै थिएन। त्यो कसरी हुन्छ त्यो त मलाई थाहा भएन। त्यस पछाडि मैले बहिनीको छाती छलेर अनुहार खिच्नको लागि मोबाइल निकालेँ। मलाई त्यहाँ प्रतिकार गर्यो, पाइँदैन तिमी निस्क भनेर मलाई त्यहाँबाट निकाले पछाडि म अलिक अचेत भएँ, बाहिर ढलिरहेको थिएँ। अब के भयो थाहा छैन, तर अगाडिको कमिटमेन्ट प्रहरीको, त्यहाँ अगुवाई गर्ने नेताको, पीडक पक्षका युवाको, अस्पताल व्यवस्थापन अध्यक्ष र त्यहाँको व्यवस्थापन समितिको पोस्टमार्टम गरे पछाडि हामी लास बाहिर निकाल्छौँ। त्यस पछाडि अबिरपत्ती, धुप अनि लुगा ओढाउने काम गर्नुहोस्, तपाईँले हेर्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो। पोस्टमार्टम भइसकेपछि मेरो बहिनीलाई कालो प्लास्टिकमा शिरदेखि पाउसँग कसियो, हेर्न दिएन र तत्कालै सब वाहन बोलाएर सबलाई गाडीमा राख्यो। किन यस्तो गरियो भनेर म प्रतिकार गर्न जाँदाखेरि गाडी अगाडि बढ्दै थियो। हामी देखाउँछौँ भनेर गाडीमा हालेर अलिकति तपाईँको आँखासम्म छोपेर निधार मात्र देखाउनु भयो। तैपनि मेरो मम्मी र मेरो आफन्तहरू हेर्न जाँदाखेरि चाहिँ मम्मी सहन नसकेर त्यहीँ पिरोसनबाट ढल्नुभयो। त्यस पछाडि मैले मेरो मम्मीलाई इमर्जेन्सीमा बोकेर लिएर आएँ। त्यतिखेर रोक्ने मान्छे कोही भएन। त्यस पछाडि घाटतिर सब वाहन अगाडि बढ्यो। मेरो दाइ पनि हुनुहुन्थ्यो। मेरो दाइले दाइ र मेरो के सल्लाह भयो भने म मम्मीसँग बस्छु, मम्मीलाई गाह्रो भइरहेछ, तपाईँ चाहिँ घाटमा जानु, किन यस्तो गरे यिनीहरूले भन्दाखेरि पहिला सुरुमा हाम्रो घाटमा जाने माइतीले चाहिँ अब चेली जलाएको हेर्न मिल्दैन भन्ने संस्कार हाम्रै उसमा भयो। त्यसरी जे हुनु भइसक्यो, न्याय पाइन्छ भन्ने तरिकाले ढुक्कले अझै पनि हामी बसिरहँदा त्यो तरिकाको हरकत देखाएपछि मेरो दाइ पछि जानुभयो। जाँदाखेरि खोलामा कस्तो दृश्य देख्यो भने तपाईँको सब वाहन जानुभन्दा 1-1.5 घन्टा अगाडि नै चिता रेडी थियो र मेरो बहिनीको लास सब वाहनबाट निकालेर चितामाथि राख्यो र त्यहाँ साडीले तन्दाले छेकेर केही कार्य गर्न लागेको जस्तो दृश्य देखियो र त्यो सँगै पारिपट्टि खाल्टो खनेको, जबकि घुँडाभन्दा माथि कम्मर खाल्टो खनेको अवस्था देखे पछाडि मेरो दाइलाई शङ्का लागेर यो के हो भनेर त्यहाँ जाँदाखेरि चाहिँ उहाँको काका पर्नेले चाहिँ के प्रतिक्रिया दिनुभयो भने अहिले भर्खरै थाहा भयो, के अरे मेरो बहिनीको सासूले भन्नुभएको अरे काकालाई, बहिनी चाहिँ प्रेग्नेन्ट छ अरे, बच्चा छ अरे। हाम्रो धर्म संस्कार अनुसार चाहिँ त्यसलाई हतियारले चिर्न मिल्दैन, बाँसको कप्टेराले चाहिँ जिउ छुट्याएर छुट्टै संस्कार्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिए पछाडि अब मेरो दाइले के भन्नुभयो भने यो कुरा पोस्टमार्टम गर्दाखेरि हस्पिटलको भलै प्राइभेसी होला, कति कुरा भन्न हुने नहुने, कानुनको प्राइभेसी होला, भन्न हुने नहुने त्यो आफ्नो ठाउँमा, तर मेरो बहिनी प्रेग्नेन्ट थियो भने त्यो कुरा किन हस्पिटलमा भनिएन होइन। अनि ठिकै छ, तपाईँहरूलाई यो कुरा हस्पिटलले जानकारी गराएन, हामीलाई पनि जानकारी गराएन, तपाईँले यहाँ आएर थाहा पाउनुभयो, ठिक छ। तर तपाईँहरूले गर्नुभएको यो कार्य छ, मलाई एउटा फोटो भिडियो लिन दिनु भन्दाखेरि त्यहाँका युथहरू उठेर प्रहरी सहित त्यहाँका मलामी आएका सम्पूर्ण मान्छेहरूले चाहिँ घेरेर पिट्न खोजेको अवस्था छ मेरो दाइलाई र मोबाइल गोजीबाट निकाल्न दिएन। त्यस पछाडि मेरो दाइले मलाई फोन गरेर यहाँ यस्तो भइरहेछ के गर्ने भनेपछि फेरि मैले जनप्रतिनिधिहरूलाई फोन गरेर प्रशासनमा फोन गरेर यो कार्य भइरहेछ, एउटा फोटो खिच्न सक्ने वातावरण बनाइदिनु भनेर मैले कुरा राखेँ। त्यसपछि उहाँ के म्यासेज गरे थाहा छैन, 4:15 भइसकेको थियो, पानी पर्न लागिसकेपछि यिनीहरूले यस्तै गरिरहन्छ भनेर तपाईँको जिउ ज्यानै नछुटाइकन लासमा आगो लगाइदियो। मेरो दाइ फर्केर आउनुभयो।
मलाई तपाईँहरूमाझ मेरो प्रश्नलाई तपाईँहरूले पनि प्रतिप्रश्न गर्दै प्रतिनिधित्व गर्दै मेरो प्रश्नको उत्तर दिलाइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म एउटा प्रश्न गर्न चाहन्छु। पछिल्लो समय त्यही काका भन्ने मान्छेले चाहिँ हामीले अस्तु गाड्नको लागि खाल्डो खनेको भनेर भनेको छ। हाम्रो संस्कार अनुसार अस्तु लास नजलाइकन कम्मरसम्म अस्तु गाड्न खाल्डो खनिन्छ खनिन्न एउटा कुरा, या अस्तु गाड्ने भन्दा मेरो बहिनीको खुट्टै काटेर कम्मरैदेखि मुन्तिर काटेर गएर गाड्ने हो, या शिर गाड्ने हो, या तपाईँको जलाइसकेपछि उब्रिएको केही वस्तु लगेर लास डढिसके पछाडि छुट्टै गाड्ने हो। यो प्रश्नको उत्तर कसले दिने हो? तपाईँहरूले यसलाई प्रतिनिधित्व गरिदिनुहुन्छ भन्ने ठुलो आश लिएको छु। पछिल्लो समय फेरि पनि तपाईँको पहिलेदेखि चलखेल भएको राजनीतिक संरक्षण भएको त्यो आवाज भयो, किनकि एउटा गल्ती लुकाउनलाई बार बार गल्ती गरिरहँदाखेरि म पीडित, मेरो परिवार, मेरो आमा, मेरो बुवा, मेरो दाइ, मेरो सम्पूर्ण परिवार चाहिँ भौतारिरहँदा, म कुदिरहँदा, मैले त्यहाँको स्थानीय मिडियाहरूलाई, पत्रकारहरूलाई जानकारी गराइरहँदा त्यो कुरा अगाडि ल्याउन कोही पनि सहमत हुनु भएन। सायद म पीडित थिएँ या थिइनँ, या पीडकलाई मैले त्यत्तिकै पीडक बनाइरहेको छु, त्यो मलाई केही पनि जानकारी छैन। र मैले जाहेर लिएर जाँदाखेरि प्रशासनमा चाहिँ के पनि कुरा गरेको छु भने तपाईँको यतिको टाइम भइसक्यो, मैले चाहिँ 4 जना मारिएका छन्, उनीहरू होसमा छैनन् भनिरहँदाखेरि पोस्टमार्टम गर्नुभयो त, यो मेरो भोलि आरोप मात्र हुनसक्छ भन्दाखेरि उहाँलाई हामी अनुसन्धानमा लिन्छौँ भनेर भन्यो। तर त्यो 4 जनालाई मेडिकल गर्नुको सट्टा मेरो ज्वाइँ भन्ने अपराधीलाई समेत 4:30 बजेसम्म मेडिकल गरेको थिएन, जबकि मेरो ज्वाइँको ढाडमा हातमा चाहिँ नङले कोतारिएको दाम थियो। जब मैले कानुनविद केही जनप्रतिनिधिहरू सहित जाहेरी दिन जाने बेलामा भनेको छु, उहाँको मेडिकल कतिखेर हुन्छ, कतिखेर गर्नुहुन्छ भन्दाखेरि हामी गर्छौँ भनेर भन्नुभयो। अघिल्लो दिनको घटना 4 बजेसम्म जसलाई मैले आरोप लगाइरहेको छु, जसलाई मैले ज्यानमारा भनिरहेको छु, त्यो व्यक्तिको 4 बजेसम्म चाहिँ मेडिकल भएको छैन। अरूको परको कुरा, अब म न्यायको लागि ढोका ढकढकाएर कुदिरहँदा न्याय दिलाउने तपाईँको जसले हिंसालाई प्रतिनिधित्व गरिरहेको छ, जसले चाहिँ महिला अधिकारलाई प्रतिनिधित्व गरिरहेछ, मानव अधिकारलाई प्रतिनिधित्व गरिरहेछ, गभर्मेन्ट लाइन एजेन्सीका सरकारवालाहरूबाट जाँदाखेरि तपाईँसँग के प्रमाण छ भनेर खोजिरहन्छ। अब मैले प्रमाण कहाँबाट कसरी के लिएर आउने? जबकि पाइलामा चाहिँ तपाईँको प्री प्लानिङ गरेर सुटिङ गरिन्छ, एउटा चेलीलाई चाहिँ मारिन्छ होइन। यस्तो अवस्थामा मैले प्रमाण कहाँबाट लिएर आउने, कसरी लिएर आउने, त्यसको आन्सर पनि तपाईँहरूबाट पाउँछु कि भन्ने ठुलो आश राखेको छु। अब अर्को कुरा, जब मैले बहिनीको अन्त्येष्टि भयो त्यसको दोस्रो दिन फेरि पनि म प्रहरी कार्यालयमा गएर चाहिँ मेरो दर्ता नम्बर दिनु भनेर मैले मागेको छु। त्यतिखेर उहाँले के भन्नुभएको छ भने तपाईँको मिसिल बुकमा चढेर यो मिसिल बुक सहित अदालतमा गएको छ, तपाईँ भोलि आउनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि म दर्ता नम्बर माग्न भनेर गइनँ। त्यसको 2 दिनपछि फेरि कानुनी प्रक्रिया अनुसन्धान कहाँ पुगेको छ भनेर म एसपी कार्यालयमा जाँदा उहाँले के भन्नुभयो भने तपाईँलाई मैले के भनेको थिएँ त्यतिखेर भने यो एकदम आशंकै आशंका छ, यसमा ठुलो चलखेल भइरहेको छ, तपाईँले अनुसन्धान गर्ने क्रममा चाहिँ म कसरी हेल्प गर्न सक्छु भन्दाखेरि उहाँले तपाईँ हुनुपर्छ, तपाईँले हेल्प गर्नुपर्छ भन्ने खालको कुनै फिलिङ चाहिँ सेयर गर्नुभएको छैन। हामी अनुसन्धान गर्दैछौँ, हामी दोषीलाई सक्दो कारवाही गर्छौँ भनेर भन्नुभएको छ। अब 1 जना व्यक्तिलाई थुनेर राखेको छ, अरू 4 जना एकदम मस्त बाहिर सडकमा छाती फुलाएर घुमिरहेको अवस्था छ। तिनीहरूलाई आफ्नो अन्डरमा ल्याएर अनुसन्धान गर्ने प्रहरीको जिम्मेवारी हो कि होइन, जिम्मेवारीभित्र पर्छ कि पर्दैन, उहाँहरूले कसरी अनुसन्धान गर्नु भएको छ त्यो मलाई केही पनि थाहा छैन। आज मेरो बहिनी मरेर जाँदाखेरि मेरो बहिनी फर्केर आउँदा त्यो अवश्य फर्केर पनि आउँदैन। मैले खोजेको भने यो हत्या या आत्महत्या के हो, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। जबकि तपाईँको अस्पतालमा चाहिँ मेरो बहिनी गर्भवती छ भन्ने कुरा थाहा हुँदैन, घाटमा गएर थाहा हुन्छ भने त्यहाँनिर पोस्टमार्टम गरेको छ या अस्पतालले चाहिँ मलाई मेडिकल रिपोर्ट फेयर दिन्छ भन्ने कुरामा म कसरी विश्वस्त हुँ? कोही मिडियाकर्मी छैनन् होला त,
नेसनल पत्रिकालाई नेसनल टेलिभिजनलाई प्रतिनिधित्व गर्ने पत्रकारहरू छैनन् होला त। मैले कति गुहार्दाखेरि औलामा गरिने 1-2 जना मात्र मसँग ठोकिनु भयो, त्यही पनि उहाँहरू प्रेसरमा देखिनुहुन्थ्यो। तपाईँको मात्र कुरा सुनेर मैले कसरी लेख्ने, भोलि म यही समाजको मान्छे यहाँ बस्नुपर्छ। त्यो हुँदाखेरि पुलिससँग मैले बुझ्दाखेरि अनुसन्धान भइरहेछ, हामीले एकजनालाई आरोपितलाई समातेका छौँ, थानामा राखेका छौँ, अनुसन्धान भइरहेछ भन्छ। तपाईँ पीडामा पर्नु भएको छ थाहा छ, तर कसरी लेख्ने भन्ने खालको प्रश्न चाहिँ मसँग गर्नुहुन्छ होइन। त्यो भावनाले आज म तपाईँसँग आइरहँदाखेरि नेपाल सरकारलाई तपाईँहरू मार्फत यो रिपोर्टर्स क्लबको फ्लोरबाट के भन्न चाहन्छु भने, म जस्तो शरीफ युवा होइन, म जस्तो पीडित युवाहरूलाई चाहिँ अझै यस्ता घटनाहरू लुकाउन खोजेर, छल्न खोजेर, अपराधीलाई चाहिँ प्रोटेक्सन दिएर मेरो मानसपटलमा चाहिँ एउटा कैदी या क्रिमिनल खालको भिजन क्रिएट नगरिदियोस्। अहिले म बुझेँ उहाँ केटा पक्ष थापा छेत्री हुनुहुन्छ। यहाँ जातीय हजुर केटाको नाम गोपी थापा अमन भनेर चिनिने। मेरो बहिनी पुष्पा भुजेल, उहाँको चाहिँ जस्तै असारमा भागेर बहिनीले विवाह गर्दाखेरि मन्दिरमा गरेको हो त्यो विवाह। उसको केटाको बाबा चाहिँ बाहिर हुनुहुन्छ विदेशमा, र त्यहाँ तपाईँको छर छिमेकी म भएन, मेरो मम्मी उपस्थिति हुनुहुन्थ्यो। उसको आमाले फोन गरेर तपाईँको केही पनि चाहिँदैन तर तपाईँ उपस्थिति भएर टिका लगाइदिनु भन्दा मम्मीले आफू खुसी, के अरे छोरी हो नजाने नघट्ने घटना घटिसक्यो, यही बचाउनकै लागि मेरो मम्मी गरेर टिका लगाइदिनु पनि भएको हो होइन। तपाईँको त्यो समाजले आफूभन्दा तल्लो जातिको विवाह गर्यो भनेर उसको काका बडाबा आफ्नो मान्छेहरूको अनुपस्थितिमा होइन उहाँहरू चाहिँ नआइकन त्यसरी विवाह गरेको छ के। त्यो कुरा अघि मैले भन्न छुटाएको हुनाले मैले जोडेँ। यहाँ जातीय विभेदको कुरा छ। जबकि मेरो बहिनीले अस्ति मेरो हजुरबुवाको तिथि हुँदा श्राद्धमा चाहिँ बहिनीले धेरै फोन गरेर मम्मीलाई आउँछु भेट्छु भनिरहँदा, त्यस्तो भने आउनु त हजुरबाबाको तिथि छ, श्राद्ध छ, तपाईँ तिमी आऊ अनि फर्किनु भन्दाखेरि होइन समाजले के भन्ला, तल्लो घरको काकाले के भन्ला, माथिल्लो घरको मामाले के भन्ला, दादाहरूले के भन्नुहुन्छ, अहिले म आउँदिनँ पछि आउँछु भनेको रहेछ मेरो मम्मीलाई। पछि बहिनीले त्यसको 2 दिन पछाडि मम्मीलाई नै फोन गरेर तेरो परिवार त गतिलो रहेछ नि, छोरीलाई पहिलो भेट्दा श्राद्धमा बोलाउने रहेछ नि भन्ने खालको अभिव्यक्ति दिएको कुरा चाहिँ मेरो बहिनीले मर्नुभन्दा 2 दिन अगाडि मेरो मम्मीलाई सेयर गरेको छ कि होइन। अनि तपाईँहरूले जुन विवाहमा भागेर गइसकेपछि माइतमा नआइदिएर त गइहाल्छ भागेर भने तपाईँले गाली गर्नुभयो कि होइन? हामीले त्यस्तो गाली गरेको होइन। हाम्रो परिवारमा चाहिँ के सल्लाह भएको थियो भने अहिले हामीले चाहिँ समाजप्रति उत्तरदायी पनि त हुनु पर्यो। बहिनी मेरो बहिनी कान्छी बहिनी एउटा मात्र बहिनी, उसले भागेर विवाह गरिन्, नहुनु भइसक्यो, ऊ आफू खुसी गएको हो। मैले त्यहाँ छुटाउन पनि खोजेँ हो, तर छुटाएर मैले मेरो संरक्षणमा राख्दा पनि बहिनीले दायाँ बायाँ गऱ्यो भने भोलि मेरो टाउकोमा आउँछ भन्ने हिसाबले मैले उसको खुसीमै छोडेको। अहिले मलमास चलिरहेछ। यसपालिको दसैँ तिहार कार्तिकमा छ। यो बेला हाम्रो संस्कार अनुसार चाहिँ नयाँ केटालाई अब कार्तिकमा मलमासमा बोलाएर टिका फुकाएर आउने जाने बाटो पनि त हाम्रो समाजले दिँदैन नि त। भलै मेरो बहिनी होला, मेरो आमाको छोरी होला, तर मसँग मभन्दा माथि त समाज छ नि त। हामीले समाज हेरौँ होइन। त्यो हुँदाखेरि आज यो घटना घट्यो र हाम्रो परिवारमा चाहिँ मङ्सिर लागे पछाडि जे हुन भइसक्यो, केटाकेटीलाई बोलाउने, सम्झाउने, गाली गर्ने, त्यस पछाडि टिका फुकाएर आउने जाने वातावरण बनाउने र संरक्षण गर्ने भन्ने हाम्रो सोचमा थियो। तर असोजको 15 गते नै मरेको लास चाहिँ ढुक्कले प्री प्लान गरेर मेरो दाइलाई बोलाएर जिम्मा लगाइदियो। हस्, थ्याङ्क यू।